चलचित्र कोहलपुर एक्सप्रेसको आज अफिसियल अनाउन्समेन्ट हो. सर्वप्रथम म चलचित्रकी एकजना निर्मात्री, यस निर्मात्री मात्र होइन, उहाँले हामीलाई नेपाली चलचित्र क्षेत्रकी एकजना यस्ती नायिका जसले नायिकाको मर्यादालाई सम्मानित रूपमा अगाडि बढाउँदै आउनुभएको छ. अब उहाँको परिचय नायिकामा मात्र सीमित नभएर निर्मात्रीतर्फ पनि अगाडि बढाएको छ. प्लिज पुट योर ह्यान्ड्स टुगेदर देन नन अदर देन द भेरी ट्यालेन्टेड एन्ड गोर्जियस केकी अधिकारी एन्ड अफकोर्स मेरो बेस्ट फ्रेन्ड पनि. चलचित्रको कास्ट एन्ड क्रूलाई परिचय गर्नुभन्दा अगाडि म चलचित्रको तर्फबाट यहाँहरू सबैजनालाई वेलकम र साथै केही जानकारी राखिदिनु हुन केकीलाई अनुरोध गर्न चाहन्छु. थ्याङ्क यू, धेरै धेरै धन्यवाद रिमा. सधैँ म केकी अधिकारी भएर मात्र एज एन इन्डिभिजुअल यहाँहरूको समक्ष प्रस्तुत भइरहेको थिएँ, तर अब आज उपरान्त मसँगै जुनकिरी आर्ट्स पनि जोडिएको छ. तसर्थ जुनकिरी आर्ट्सको तर्फबाट यहाँहरू सबैजना जो जति पनि उपस्थित हुनुहुन्छ हाम्रो साधारण निमन्त्रणा स्वीकारेर सम्पूर्णलाई थ्याङ्क यू सो मच फर बिङ हियर. र जुनकिरी आर्ट्स आजबाट अफिसियली यहाँहरूको अगाडि अनाउन्स भएको छ, र यसबाट पहिलो नेपाली चलचित्र कोहलपुर एक्सप्रेस हामी छिटै नै कार्तिकको थर्ड विकबाट चाहिँ फ्लोरमा जाँदैछौँ. चलचित्र खास गरी एउटा यस्तो खालको संसार हो जसमा चाहिँ जसले चाहिँ धेरै मान्छेहरूलाई एउटा छुट्टै संसारमा लिएर जान्छ, एउटा छुट्टै सपनाको संसारमा लगिदिन्छ. तर चलचित्र आफै पनि धेरैको सपना हुन्छन्, कोही कोहीको सपना हुन्छन्, ती कोही कोही मध्ये कि एक म हुँ. मैले जबदेखि आफूलाई बुझेँ, जबदेखि चाहिँ म के चाहन्छु, मेरो खुसी केमा छ भन्ने बुझेँ, त्यति बेलादेखि नै मेरो सपना, मेरो खुसी भनेको चाहिँ चलचित्र नै हो. चलचित्र क्षेत्रमै आबद्ध हुँ र चलचित्र क्षेत्रमै योगदान दिँदा दिँदै मर्न सकौँ भन्ने मैले मेरो सपना रहेको छ, र त्यही चिजलाई निरन्तरता दिँदै आज जुनकिरी आज यहाँहरू समक्ष हामीले लिएर आएका छौँ. मलाई के लाग्छ भन्दाखेरि चलचित्रमा अभिनय गर्नु, चलचित्रमा काम गर्नु त एउटा पाटो छँदैछ, त्यो एउटा मेरो सपना थियो, त्यो सपनालाई निरन्तरता त दिँदै नै छु. तर मलाई के लाग्छ भन्दाखेरि सृजनामा शक्ति हुन्छ, सृजनामा आनन्द हुन्छ, त्यस कारण पनि निर्माणमा हात हालेको छु. यो आज मात्रै 81 आएको र सुरु गरौँ न त भनेर आँट गरेको चिज होइन. जबदेखि चलचित्रलाई बुझ्दै गएँ त्यति बेलादेखि नै कुनै दिन एउटा राम्रो चलचित्र निर्माण गरौँ, केही नयाँ प्रेजेन्ट गर्न सकौँ र यसमै कन्टिन्युटी दिन सकौँ, किन भन्दा निर्माणको डाइमेन्सन्सहरू धेरै फराकिलो हुन्छन्, यसमा आफूलाई अगाडि बढाउँ भनेर यो आँट गरेकी छु. यहाँहरूले सधैँ नै मलाई शुभेच्छा, सधैँ नै एउटा सपोर्ट दिनु नै भएको छ, र आगामी दिनमा पनि मैले यसको अपेक्षा गरिरहनै पर्दैन, किन भन्दा त्यो सधैँ मैले पाउँछु भन्ने यहाँहरू समक्ष मैले ठुलो विश्वास लिएकी छु. र अबलाई भने मलाई जतिले पनि साथ दिनुभएको छ, स्पेसली भद्रबहादुर साई दाई, उहाँले विश्वास गरेर यो चिज अगाडि बढेको छ, उहाँलाई धन्यवाद. विशाल भण्डारी दाई, अर्जुन तिवारी दाई, सम्पूर्ण कास्ट क्रू, प्रियङ्का, रिचा, सबैजना अरू टिम जो जति पनि इन्भल्भ हुनुहुन्छ कोहलपुर एक्सप्रेसको माध्यमबाट, जुनकिरी आर्ट्सबाट बनाएको यो पहिलो चलचित्रको थ्रुबाट, र रिमालाई थ्याङ्क यू भन्न चाहन्छु एकदम सर्ट नोटिसमा पनि आफ्नो साथी त निभाउन कहिले पनि बिर्सिँदैन, त्यस कारण थ्याङ्क यू. अब पछि म यहाँहरूको केही क्वेसन्स क्वेरिजहरू छ भने त्यसलाई आन्सर गर्नेछु. वन्स अगेन वेलकम.